यो चुनाव चाहिँ यो त यी आफ्नो हित रक्षाको लागि योलाई कुर्सीबाट हटाउने उलाई राख्ने म बस्छु उ के हो कम्युनिस्ट पार्टीमा झगडा के हो म कुर्सीमा बस्छु भनेर म बस्छु त्यही त झगडा हो अनि त्यो झगडाको परिणाम चाहिँ संविधानमाथि कु भयो त्यसैले स्थायी समाधानको बाटो खोज्नुपर्छ चुनाव त चुनावै हो नि जनतामा लोकतन्त्रमा चुनावबाट त भाग्नु हुँदैन चुनावमा त जाने नै हो नि त तर यो जुन समस्या हो यो देशको त्यो समस्यामा पनि हामीले विचार गर्नुपर्छ अरे चुनावबाट जाने त को डराउँछ चुनावबाट जाने जनताबाट जानबाट डराउनु न यो चुनाव मात्रै समस्याको म यति अघिदेखि भन्दैछु यो संसद पुनर्स्थापन या चुनाव मात्रै समस्याको समाधान होइन के यो जड नै गलत निर्माण भएको छ त्यो सुधार्नुहोस् न नत्र चुनाव प्रतिगमन भए पुनर्स्थापन भएपछि फेरि प्रतिगमन हुन्छ चुनाव भएपछि फेरि प्रतिगमन चुनावपछि हुन्छ त्यो थाई समाधान होइन त्यसले किस्ताबन्दीमा यो प्रश्न पनि नगरौँ र मिडियाका साथीहरू पनि यो देशको समृद्धि र प्रगतिको लागि सोचौँ यो जुन वास्तवमा जुन समस्या हो साथसाथवटा संविधान बनाउन नपुग्ने गणतन्त्रसम्म ल्याएर पनि नपुग्ने के हो यो हो के त समस्या त केही न केही छ नि त भित्र त्यसैले त्यसमा जाउँ यो किस्ताबन्दीमा फलानाका एजेन्डा यो सम्रान धनुको केही एजेन्डा केपी ओलीको होला केही एजेन्डा प्रचण्डको होला केही एजेन्डा देउपाको होला यसैमा त चक्कर लगाइरहेको नेपाल कांग्रेस एमाले माओवादीको गोल चक्करमा देश फसेर बर्बाद भयो अब त्यसबाट निकाल्नुस् र यो देश सबैको हो बहुराष्ट्रिय राज्य स्थापना गरौँ र देशलाई समृद्धितर्फ लैजाउँ यही समाधान हो हाम्रो जुन हामीले मैले जुन भन्यो नि बहुराष्ट्रिय राज्यको स्थापना भइसकेपछि जोसुकै जनताको छोरा प्रधानमन्त्रीमा गए पनि केही फरक पर्दैन यो राज्यको संरचना गलत हो संविधानको संरचना गलत हो यो सबैको लागि न संविधान बन्यो न व्यवस्था प्रयोग भयो के बहुराष्ट्रिय राज्यको रूपमा लैजाउँ यो एकल राष्ट्रिय राज्य होइन यो सबैको साझा फुलबारी हो सबैको शासन सबैको संविधान त्यो नबनाएसम्म जो प्रधानमन्त्री भने पनि उही हो गोल चक्कर ती आन्दोलन हुँदाखेरि के भयो त केपी ओली जिन्दाबाद खोखला राष्ट्रवाद जिन्दाबाद अनि पायो के त नेपाली जनता भन्नुस् न त्यही गरे होइन अरे लास्ट चुनावमा त्यही गरे होइन नेपाली जनतालाई ठग्ने काम गरे होइन खोखला राष्ट्रवादको नारा दिएर यो केपी ओली ठग्या होइन अनि त्यही फेरि हो त्यो गोल चक्करमा नफस्नुस् त्यो गलत काममा नेपाली जनतालाई फस्नु हुँदैन यो नेपालको बनावट हेर्नुहोस् अहिलेसम्म मैले यति भन्दा त यहाँहरूले सायद बुझिसक्नुभयो किन प्रश्न दोहोऱ्याउनु यो एकल देश होइन के यो एकल होइन यो खाली मधेसीको देश होइन यो खाली जनजातिको देश होइन खाली बाहुनको देश होइन यो सबैको देश हो त्यसैले सबैको लागि नियम कानुन संविधान बनाउनु पर्यो सबैको लागि शासन अपनाउनु पर्यो त्यो चाहिँ भएन एकलले हुँदैन बहुलतामा जाउँ बहुराष्ट्रिय राज्यको स्थापना गरौँ त्यो गरेपछि बल्ल चाहिँ नेपाल चाहिँ सुध्रिने हो नेपाल समृद्धिमा जाने हो त्यो मात्रै उपाय हो नत्र हामी सबै जस्तै त्यो पाइराख्ने हो यस्तै बहस गरिराख्ने हो के एकअर्कोलाई तल देखाउने हो कि एकअर्कोलाई उछिन हो कि तीभन्दा म विद्वान तीभन्दा म चाहिँ जान्ने म गर्न सक्छु त्यही गर्ने हो के यो गोल चक्करबाट नेपाल ननिस्केसम्म म भने त्यो चाहिँ गोल चक्करमा नेपाल फसिरहन्छ यसबाट निस्किनुपर्छ हामी बहुलतातर्फ हामी जानुपर्छ बहुराष्ट्रिय राज्यको निर्माण गर्नुपर्छ अनि सबै यो देश हाम्रो देश सबै नेपाली एउटा रिक्सा पुलरदेखि एउटा दलितदेखि लिएर एउटा बाहुनसम्म सबैले हाम्रो देश हो भनेर भन्न सक्नुपर्छ त्यो अवस्था बनाउन सक्नुपर्छ त्यो नभएर देश बिग्रिया हो के यो हाम्रो दायित्व हो अनि मधेस आन्दोलन हुँदाखेरि 64 साल फाल्गुन 16 गते 8 सूत्रीय सम्झौता कांग्रेसको सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीले गरेको होइन प्रचण्ड र माधवजीको सहमतिमा एमाले र माओवादीको सहमतिमा कांग्रेसले गर्यो अब संविधान बनाउँदाखेरि अग्रगामी संविधान बनाउने र यी सवालहरू जनताका अधिकार पहिचानका सवालहरू त्यसमा चाहिँ राख्ने अनि त्यो 8 बुँदे सम्झौता संविधान बनाउँदाखेरि के भयो प्रतिगमन गरिहाले त यो त संविधान बनाउँदाखेरि नै यी संविधान निर्माण गर्नेहरू बनाउनेहरू यो ओली
प्रचण्ड को थियो संविधान बनाउने? देउपाजी कोइरालाजी हुनुहुन्छ त्यति बेला प्रतिनिधि, कांग्रेस एमाले माओवादी। प्रतिगमन त गरे हो, त प्रतिगमन गर्ने यिनीहरूको संस्कार र स्वभाव भइसकेको छ। किनभने स्वार्थको लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदा हुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वार्थ पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्यो। उहाँ पनि के त चोरमाथि चकार लागिहाल्यो। अब एउटा कहावत छ के, चोरहरू मिलेर चोरी गरेर ल्यायो, त चोरी गरेर ल्याएको सम्पत्ति त्यही चोरी गरेर ल्याएको चोरहरू मध्ये अर्को चोरले चाहिँ फेरि त्यसलाई पनि चोरी गरिहाल्यो। त्यही त भएको हो। अरे यिनीहरू प्रतिगमनकारी संविधान बनाएको थियो, आफ्नो स्वार्थ रक्षाको लागि बनाएको थियो। अब त्यसमध्येका एउटा चाहिँ आफ्नो स्वार्थ रक्षाको लागि त्यो संविधानमा नभएको कुरा, हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिगमन गरिहाल्यो, संसदले विघटन गरिदियो। 5 सालको लागि जनताले हामीले पठाइदिएको और 3 वर्षमै चट पारिदियो हामीलाई। अब हो जनताकै प्रतिलाई चट पारिदियो, प्रतिगमनकारी काम गरिहाल्यो। तो यस्ता यहाँको समस्या के त? यो नेपालको हाम्रो समस्या के त? दुनियाको सबभन्दा सम्पन्न राष्ट्र अमेरिका, समृद्ध र सम्पन्न, त्यो अमेरिकामा एउटा संविधान 200 वर्षभन्दा बढी भइसक्यो। एउटा संविधानले चाहिँ त्यसलाई पुग्ने, दुनियाको शक्तिशाली राष्ट्र बन्ने। भारतमा 65 वर्षमा एउटा संविधान 50-100 चोटि चाहिँ जनताको आकांक्षा अनुसार संशोधन हुँदै गरी चाहिँ प्रगतिको बाटोमा जाने। हामी कहाँ 70 वर्षमा 7वटा संविधान? के हो यो हो के? समस्या के हो त? अरे समस्या क्यों, त्यसमा जाऊ न। जब संविधान आफ्नो हित रक्षाको लागि मात्रै केही सम्भ्रान्तहरूले, शासक वर्गहरूले, नस्लवादी चिन्तन र सोच बोकेका केही जमातले जब आफ्नो स्वार्थ रक्षाको लागि दस्तावेज संविधान बनाउँछ र जनताको लागि बनाउँदैन, त हाल त यस्तै न हो। 7-7वटा संविधान बनाए पनि नपुग्ने। तो हाम्रो संविधान राम्रो संविधान कहिले पनि नबन। किन हाम्रो नभएपछि राम्रो कसरी बन्नु? त्यो त केहीको लागि बनाइएको न हो। केही सम्भ्रान्तले, नस्लवादी चिन्तन बोकेका केहीले वर्ग, शासकीय प्रवृत्ति, चिन्तन र सोच राखेका आफ्नो लागि संविधान बनाउँछ, जनताको लागि बनाउँदैन। अनि त्यो संविधान स्वार्थको लागि बनाइएको संविधान स्वार्थ पूरा नभएपछि के भन्छ नि, कुल्चिहाल, प्रतिगमन गरिहाल। राणा शासनबाट, शासन भनौँ नि, शासन व्यवस्थाबाट देश चल्यो। राणा शासनबाट पुगेन, हामी के भन्छौँ, त्यसको विरुद्ध चाहिँ सबै मिलेर सङ्घर्ष गरेपछि प्रजातन्त्र आएको थियो, फेरि पञ्चायत आयो। राजाको शासन, निरङ्कुश शासन, निर्दलीय शासन, अनि त्यसको विरुद्धमा जनता लडेपछि देशमा भनौँ बहुदलीय व्यवस्था आयो, बहुदलीय लोकतन्त्र। त्यसबाट पनि हामीलाई नपुगेर नेपाली जनता लड्यो, मर्यो, देशमा गणतन्त्र ल्यायो। दुनियाँमा गणतन्त्र भन्दा राम्रो शासन दुनियाँमा कुनै पनि हुँदैन। सर्वोत्कृष्ट शासन भनेको, जनताको शासन भनेको गणतन्त्र हो। तर यो गणतन्त्र शासन पनि सबैको शासन हुन सकेन, त्यही सम्भ्रान्तहरूको शासन हुन गयो। त संविधान र व्यवस्था जब सम्भ्रान्त वर्गले आफ्नो स्वार्थमा मात्रै प्रयोग गर्ने गर्छ, त्यति बेला यस्ता दुर्घटना देशमा हुन्छ र पटक पटक हुने गरेको छ। र यो नेपालमा पनि पटक पटक हुने गरेको छ। त्यसैले आश्चर्य के मान्ने? जे रोप्ने त्यही पाउने हो, जे रोप्ने त्यही फल्ने हो। रक्षक नि भक्षक भएपछि गर्ने के त?
संविधानको रक्षक प्रधानमन्त्री सरकार हुने होइन, शासक हुने होइन, शासक वर्ग। अनि त्यही शासक वर्ग त्यो संविधानको भक्षक हुन्छ, किनभने स्वार्थको लागि बनाइएको, स्वार्थ नपुरा भएपछि त्यसलाई कुल्चिहाल्ने, मिल्किहाल्ने, प्रतिगमन गरिहाल्ने यही धन्दा भएको छ। पटक पटक अहिले पनि केपी महाराजले त्यही धन्दा गरेको हो। यो कुरा हामीले बुझ्नुपर्छ। अब यसको समाधान के त? पुनर्स्थापन। यो त्यही नारा अहिलेको हामी गीत गाइरा पुनर्स्थापन गर्देऊ गर्देऊ, यही हो हाम्रो समाधान होला। संसद पुनर्स्थापन भयो भने त अहिलेको सम्रान्थहरूले आफ्नो गरेको व्यवस्था फेरि व्यवस्थित भइहाल्छ नि त। पहिले राजा महाराजाले आफ्नो लागि गरेको व्यवस्था व्यवस्थित हुन्थ्यो, अहिलेका हाम्रा सम्रान्थहरूले आफ्नो लागि गरेको व्यवस्था फेरि ट्र्याकमा आउँछ। हाम्रो पनि 2 साल अझ जागिर चाहिँ बाँकी छ। त्यो त तत्कालीन जुन अवस्था हो, प्रतिगमन भएको संविधान चाहिँ हुँदै नभएको कुरा चाहिँ प्रयोग गरे स्वार्थको लागि, त्यसको चाहिँ संसद पुनर्स्थापन त्यसको जवाब हो। तर हो यही समाधान, स्थायी समाधान भनेको हो यो होइन। किनभने फेरि पनि प्रतिगमन गर्छ र फेरि संसद पुनर्स्थापन भएपछि फेरि कुनै महाराजा आउँछ अनि त्यसलाई प्रतिगमन गर्छ। त यो स्थायी समाधानै होइन त के हो त? यो नेपालको समस्या के हो र यसको समाधान के हो त? अब यो भनेको कसको असफलता भन्ने? कुन पार्टीको असफलता भनिदिउँ कि यो कांग्रेस एमाले माओवादी कांग्रेस कम्युनिस्टको असफलता भनिदिउँ कि कुनै व्यक्तिको असफलता भनिदिउँ कि यो केपी ओली महाराजको असफलता हो, यो चाहिँ प्रचण्डको असफलता हो, यो देउपाजीको असफलता हो? कसको असफलता के भनिदिउँ? त्यस्तो होइन। समस्या भनेको औपनिवेशिक राज्य व्यवस्था। नेपालको समस्या भनेको औपनिवेशिक राज्य व्यवस्था, यो समस्या हो। औपनिवेशिक राज्य व्यवस्थाबाट जनताले मुक्ति पाएन भने यस्तै हो। औपनिवेशिक राज्य व्यवस्था यो शासन त्यो चाहिँ के भन्छ, यो औजारको रूपमा आफ्नो चाहिँ सम्भ्रान्त वर्गले, शासकले आफ्नो स्वार्थ रक्षाको लागि यो प्रयोग गर्ने औजारको रूपमा प्रयोग गरे हो के। त्यसैले समस्या त्यो हो। समस्या भनेको औपनिवेशिक शासन हो। यो देशमा औपनिवेशिक शासन, अहिलेसम्म औपनिवेशिक शासन चलेको, जनताको शासन चल्दै चलेन। भन्यो गणतन्त्र, भन्यो संविधान सभाबाट संविधान बनायो, तर बन्यो त? त्यो संविधान सभाबाट बनेको संविधान सबै जनताले अपनत्व हासिल गरेन। अधिकांश जनता, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति सबै असन्तुष्ट, मधेसका जनता असन्तुष्ट, थारू असन्तुष्ट, मुस्लिम दलित असन्तुष्ट भनेपछि यहाँसम्म कि बाहुन क्षेत्री पनि असन्तुष्ट हो। केही सम्भ्रान्तले आफ्नो हित रक्षा, गणतन्त्र शासन, जनताको शासन नहुने, फेरि त्यो पनि केही सम्भ्रान्तले आफ्नो हाली मुहाली शासन चलाउने, शासनको अनुभूति सबै जनताले, हिमाल पहाड तराई मधेसका जनताले अपनत्व चाहिँ महसुस गर्न नसक्ने, यही हो। बैनर खाली परिवर्तन गरिराख्ने अनि धन्दा उही गर्ने। अरे संविधान र व्यवस्था मात्रै बदलेर हुँदैन, विचार र व्यवहार बदलिनुहोस्। विचार व्यवहार बदलेन भने यो खाली संविधान पटक पटक 7-7 पटक बदलेर राणा शासनबाट गणतन्त्रसम्म आएर पनि जनता चाहिँ अनुभूति गर्न नसक्नु, उसको अधिकार पहिचान प्रत्यक्ष र त्यो अवस्था नआउनु के हो? समस्या त्यहाँ हो। त्यसैले
त्यो समस्याको समाधान खोज्नुपर्छ। त्यो समाधान भनेको के हो? एउटा मात्रै समाधान हो, एउटा मात्रै समाधान हो। त्यो समाधान नेपालले नखोजेसम्म यहाँ कहिले राजा महाराजाले प्रतिगमन गर्ने, कहिले जनताको नाउँमा निर्वाचित भनाउँदा सम्भ्रान्तले प्रतिगमन गरिहाल्ने, जनताको अधिकार कुल्चिहाल्ने र दुनियाँलाई के अरे भन्छ नेपाललाई दुर्गतितर्फ लैजाने, दुनियाँको गरिब राष्ट्रभन्दा गरिब राष्ट्रको दर्जामा लैजाने प्रकृतिले सब थोक नेपाललाई दिएको छ। दुनियाँको सबभन्दा के भन्छ सम्पन्न राष्ट्र हुने अवस्था, समृद्ध राष्ट्र हुने अवस्थामा पुर्याउने प्रकृतिले वरदान दिएको छ। चाहे जल स्रोत हो, पर्यटन होस्, जनक बुद्ध जन के देश होस्, हिमालय होस्, सारा त नेपालमा छँदैछ नि। खोइ त दुनियाँको सबभन्दा गरिब राष्ट्र हुनुपर्ने, 50 लाख हाम्रा जनशक्ति चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा जानुपर्ने, अनि के को लागि शासन, के को लागि सरकार? यसैको लागि हो। अरे सम्भ्रान्तहरू, अहिले पनि चेताऊ, अहिले पनि जनताको लागि संविधान र शासनको उपाय गर, नत्र जनता त कहिले छोड्या छ, एउटा सीमासम्म न बर्दाश्त हुने हो। अब त त्यो पनि तयारी हुँदैछ। अब यो देश, मैले भने नि, यो देशको समाधान के त? यो सबै समस्याको समाधान भनेको एउटा समाधान हो। यो देश एकल राष्ट्रिय राज्य होइन, यो एकल राष्ट्रिय राज्य नेपाल होइन, नेपाल बहुल राष्ट्रिय राज्य हो। र जबसम्म एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट, नस्लीय चिन्तन सोचबाट केही सम्भ्रान्तहरूले देशको संविधान र शासनको दुरुपयोग गर्छ, तबसम्म नेपालको अवस्था यही हो। त्यसैले यो नेपाल समाधान भनेको एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा नेपाललाई परिवर्तन गर्नुपर्छ। यो देश सबैको देश हो। यो हामी सबैको, हिमाल पहाड तराईमा बस्ने आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, महिला, हामी सबै बाहुन, क्षेत्री, हामी सबैको देश हो। यो सबैको देश बहुलताले भरिएको देश हो। त्यसैले बहुल राष्ट्रिय राज्यको स्थापना हामीले गर्न सक्नुपर्छ र सोही चिन्तन र सोचको आधारमा नियम कानुन संविधान बनाउने हो र सोही चिन्तन र सोचको आधारमा शासन चलाउने हो। अनि मात्रै देशको जनता, सम्पूर्ण देशको जनता अपनत्व हासिल गर्छ। संविधान प्रति, शासन प्रति उसको सम्मान, पहिचान प्रतिको चाहिँ आकांक्षा पूरा हुन्छ। त्यसैले नेपालको जुन समस्या हो, यो समस्या समाधान यसरी हुने हो। यो किस्ताबन्दीमा प्रतिगमन, किस्ताबन्दीमा चाहिँ पुनर्स्थापन, यो त किस्ताबन्दीमा हुने, यो किस्ताबन्दीमा अब गर्नु हुँदैन। हामी यसको लागि सोच्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको नेपाल बनाउने अवस्था बनाउनुपर्छ। नेपाल सबै नेपालीको, सबै नेपालीको अनुभूति हुने संविधान र अनुभूति हुने शासन, त्यो अनुसार गर्यो भने नेपाल समृद्धि, यो केपी ओलीको नारा मात्रै सीमित रहेको सुखी नेपाली, समृद्ध नेपाल, यो नारा मात्रै सीमित रहेको नारालाई नेपाली जनता वास्तविकतामा परिवर्तन गर्न चाहन्छ र त्यो यो धन्दाले हुँदैन। यो केपी ओली मार्का, प्रचण्ड मार्का, देउपा मार्का काम धन्दाले हुँदैन। यो नस्लीय चिन्तन सोच बनाएर त्यो चाहिँ एकल राष्ट्रिय राज्यको चिन्तनबाट यो देश चाहिँ बन्दैन। त्यसैले त्यो समाधान हो। स्थायी समाधान भनेको त्यहाँतर्फ बहुल राष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्ने, त्यो यो समस्याको समाधान हो। मलाई लाग्छ यो चाहिँ यो स्थायी समाधान नेपालको समृद्धि प्रगतितर्फ जाने र जनताको मान सम्मान, अधिकार र पहिचान प्रतित्वको जुन सवाल हो त्यो पुरा गराउन यसको लागि यो आवश्यक हो। यो मेरो आग्रह हो र मेरो विचार हो। केही यहाँहरूको विचार छ भने भन्नुहोस्, केही सवाल छ भने भन्नुहोस्। अब उही हो, यही सम्भ्रान्तहरू आफ्नो हित रक्षाको लागि कहिले प्रतिगमन गर्ने, कहिले चुनाव गर्ने, अनि चुनाव गराउने फेरि संसद बनाउने, फेरि प्रतिगमन गर्ने, यो धन्दा, यो सर्कल हो के? राणा शासनबाट हुँदै फेरि राणा शासन पुर्याउनु लाग्यो होइन? कहाँ पुर्याउने हो? त्यसैले यो चाहिँ चुनाव मात्रै होइन। मैले जुन भने नि, बहुल राष्ट्रिय राज्यको स्थापना नेपालमा हुनुपर्छ, त्यो अनुसारको व्यवस्था, त्यो अनुसारको शासन गर्नुपर्छ। यो चुनाव चाहिँ यो त यी आफ्नो हित रक्षाको लागि
योलाई कुर्सीबाट हटाउने, उसलाई राख्ने, म बस्छु, ऊ के हो? कम्युनिस्ट पार्टीमा झगडा के हो? म कुर्सीमा बस्छु भने म बस्छु, त्यही त झगडा हो। अनि त्यो झगडाको परिणाम चाहिँ संविधानमाथि कु भयो। त्यसैले स्थायी समाधानको बाटो खोज्नुपर्छ। चुनाव त चुनावै हो नि, जनतामा लोकतन्त्रमा चुनावबाट त भाग्नु हुँदैन, चुनावमा त जाने नै हो नि त। तर यो जुन समस्या हो, यो देशको त्यो समस्यामा पनि हामीले विचार गर्नुपर्छ।